स्वागत छ। आज हामी एउटा यस्तो पुण्यतिथिमा 37 औं सूर्यप्रसाद उपाध्यायजीको 37 औं स्मृति दिवसको सन्दर्भमा जोडिएका छौँ। तपाईँसँग म धेरै कुरा गर्न चाहन्थे तर संयोगले आज यो पुण्यतिथिमै भए पनि हामी जोडियौँ, कुरा गर्ने अवसर पाइयो। स्वागत छ यहाँलाई। म कहाँबाट कुरा गर्न चाहेँ भने सूर्यप्रसाद उपाध्यायको जुन खालको विशिष्ट क्षमता, व्यक्तित्व र जो प्रतिभा थियो नेपाली काङ्ग्रेसको संस्थापक, अनि उहाँको जुन बहुप्रतिभाको धनी हुनुहुन्थ्यो विभिन्न व्यक्तिहरूबाट हामीले सुन्यौँ, त्यो व्यक्ति र नेपालको अर्थतन्त्र जुन आर्थिक अवस्था छ, अहिलेको अवस्थामा हेर्दा नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार छ, 46 सालको परिवर्तन पश्चात नेपाली काङ्ग्रेसलाई बारम्बार त्यो अवसर प्राप्त भएको छ। यहाँ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष पनि हुनुभयो, एक खाले प्रतिष्ठा पनि तपाईँले आर्जन गर्नुभयो, आफ्नो कार्यकालमा राम्रै काम गर्नुभयो। छोटो उमेर, तपाईँ सानो उमेरको भन्न खोजेको, सानो उमेरमा तपाईँलाई त्यो अवसर, तपाईँको आफ्नो क्षमताले त्यो प्राप्त भएको। सूर्यप्रसाद उपाध्याय जो कल्पना गर्नुहुन्थ्यो, देशको समृद्धिको सायद कल्पना गर्नुहुन्थ्यो, काङ्ग्रेसको नेतृत्वमा त्यो उहाँको सपनालाई साकार पार्ने कुनै प्रयत्न भएको, देशको आर्थिक उत्थान र नेपाली जनको हितका लागि तपाईँले केही भेउ पाउनुभयो? धन्यवाद जीवराजी। अब यो सूर्यप्रसाद उपाध्यायको 37 औं स्मृति दिवसमा आयोजना गरिएको यस कार्यक्रममा सर्वप्रथम त मलाई निम्ति आउनु भएकोमा म धन्यवाद, विशेष गरी हाम्रो आदरणीय कुमार उपाध्याय दाजुलाई म धन्यवाद दिन चाहन्छु र सम्पूर्ण आयोजक मित्रहरूलाई पनि, र अर्जुन नरसिंह केसी लगायत वरिष्ठ चाहिँ महानुभावहरू देखिराखेको छु मैले सबैको समुपस्थितिमा। मेरो केही कुराहरू म राख्न चाहन्छु। अब एउटा काभियाट भन्छ नि अङ्ग्रेजीमा, सुरुमा चाहिँ म के भन्न चाहन्छु भन्दा मेरो सूर्यप्रसाद उपाध्यायसँग कहिले पनि प्रत्यक्ष सम्पर्क भएन। म पछिल्लो पुस्ताको परेँ, 42 सालको सत्याग्रहपछि चाहिँ मलाई नेपाली राजनीतिबारे गहिरै ज्ञान छ र 46 सालको आन्दोलनमा त म सहभागी पनि भएको विद्यार्थीको हिसाबले, र पछिका विगत 32 वर्षको मलाई सबै अभ्यस्त नै छु, तर 42 साल पछिको राजनीतिबारे प्रत्यक्ष जानकारी भयो। तर बिपी कोइराला, सुवर्ण शमशेर र सूर्यप्रसाद उपाध्यायसँग अब सम्पर्क हुने अवसर भएन, तर गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइरालासँग भेटघाट भयो, सामान्य वार्ता पनि भएको छ, र त्योभन्दा पनि पछिल्लो पुस्ता अब सुशील कोइराला, शेरबहादुर देउवा, रामचन्द्र पौडेलसँग त मैले काम नै गरेँ प्रत्यक्ष। सो यो कङ्ग्रेसको 3 generations यसरी हेर्छु म। सो आज मैले राख्न गइरहेको विचार, राय, टिप्पणी चाहिँ पढेको र सुनेको आधारमा चाहिँ म राख्न गइरहेको छु। अब सूर्यप्रसाद यथार्थमा तपाईँ डुब्न चाहनुभयो, बरु कटु सत्य खुसी लाग्यो। हो, मैले चाहिँ पढेको र सुनेको भरमा चाहिँ उहाँको बारेमा म केही कुराहरू छु, र पढाइ पनि यो दुईटा भोल्युम निस्किया रहेछ होइन, प्रजातान्त्रिक आन्दोलनका बहुआयामिक व्यक्तित्व सूर्यप्रसाद उपाध्याय, महामुनिश्वर आचार्यले एडिट गर्नुभएको एउटा भोल्युम, र अर्को प्रजातान्त्रिक विचार समाजले चिन्तन भन्ने पुस्तक, सो त्यहाँ लेखिएका संस्मरणहरूको मैले साङ्गोपाङ्गो सबै हेरेँ र त्योबाट मैले निकालेको निचोड र मेरो संश्लेषण, र मेरो पुस्ताले उहाँलाई कसरी सम्झने, के गुण चाहिँ अनुकरण गर्ने र नेपालको बृहत्तर हितमा यसलाई कसरी लगाउने भन्ने बारे चाहिँ मेरो 3 बुँदामा केन्द्रित चाहिँ मेरो टिप्पणी छ, र जीवरामजीले उठाउनुभएका विषय पनि त्यसैमा ट्यान्जेन्सियली म छुन्छु। पहिलो चाहिँ सेट अफ इस्युज चाहिँ यो उहाँ असाध्यै कुशल प्रशासक, एउटा सिजन्ड एडमिनिस्ट्रेटरको त्यो परिचय आउँछ यो धेरै टिप्पणीहरू पढ्दाखेरि। दोस्रो चाहिँ एकजना अपरिहार्य राजनीतिज्ञ, अङ्ग्रेजीमा यसलाई भन्दा इन्डिस्पेन्सेबल पोलिटिसियन, इन्डिस्पेन्सेबल स्टेट्सम्यानै भन्दा पनि हुन्छ अहिलेलाई। अब नेपालमा चाहिँ राजनीतिज्ञ, राजनेता, नेताको डिस्टिङ्सन छ, सटल डिस्टिङ्सन्सहरू छ, अपरिहार्य राजनीतिज्ञ नै भनौँ, इन्डिस्पेन्सेबल पोलिटिसियन वा स्टेट्सम्यान। र तेस्रो चाहिँ यो 20 औं शताब्दीमा एउटा राम्रो अभ्यास भएको छ यो प्राज्ञिक कूटनीतिज्ञहरूको, स्कलर डिप्लोम्याटहरूको, हेनरी किसिन्जरको नाम आउँछ, त्योभन्दा पनि अगाडि जर्ज क्यानननको नाम आउँछ, अझ ऐतिहासिक पृष्ठभूमिमा हेर्नुहुने हो भने त सूर्यप्रसादलाई चाहिँ चाणक्य नै भन्दा रहेछन् होइन, चाणक्य भयो, माकियाभेली भयो, बिस्मार्क भयो, यो ऐतिहासिक तपाईँले 2025 सय वर्षकै पृष्ठभूमिमा उहाँलाई त्यही कोटीमा राख्न सकिन्छ, तर अलिक ताजा इतिहासको परिप्रेक्ष्यमा चाहिँ जर्ज क्यानन, हेनरी किसिन्जरकै लेभलमा चाहिँ स्कलर डिप्लोम्याटको परिचयबाट पनि उहाँलाई बुझ्न सकिँदो रहेछ, यो मेरो निचोड हो।
सो अब पहिलो मा अलिकति म विस्तारमा जाउँ. सिजन एडमिनिस्ट्रेटर एउटा कुशल प्रशासक कुन मानेमा भन्ने र त्यो इस्यु आज किन महत्त्वपूर्ण छ भन्ने कुरामा म अलिकति जान्छु. हाम्रो अब विगत 70-80 वर्षका राजनैतिक आन्दोलनहरू धेरै आयो. नेपाली कङ्ग्रेसले नै नेतृत्व गरेर 7 सालको 46 सालको वैश्विक सृष्टिका आन्दोलनहरू सफलतापूर्वक निर्वाह गर्ने लामो कष्ट दुःख गरेर एउटा आन्दोलन एउटा चाहिँ उत्कर्षमा पुर्याउने सफलता पनि हासिल गर्ने अथवा सत्ता प्राप्ति गर्ने तर सत्ता सञ्चालन गर्न नसक्ने होइन यो भिन्नता असाध्यै इम्पोर्टेन्ट छ र यहाँ सूर्यप्रसाद उपाध्यायलाई जबरजस्त रूपमा हामीले भित्र्याउनु पर्छ जस्तो मलाई लाग्छ. वा ओझेलमा परेको एउटा कारण पनि के हो भन्दाखेरि युजुअली रेभोल्युसनका नायकहरू क्रान्तिका ठुल्ठुला परिवर्तनका नायकहरू केही निश्चित कालखण्डसम्म हिरो हुन्छन् होइन नायकै रहन्छन् तर त्यसलाई हामीले सत्ता सञ्चालनको डेलिभरी मार्फत नतिजा दिन नसकेपछि तिनीहरूको पनि क्षयीकरण हुन्छ होइन. नेपाली कङ्ग्रेसलाई पनि यो लागु हुन्छ. 46, 48, 51 पछिको नेपाली कङ्ग्रेस अलिकति ओह्रालो लागेको नेपाली कङ्ग्रेस माओवादीको हामीले भन्नै परेन. इभन मोर रिसेन्ट हिस्ट्रीमा केपी ओलीको पनि त्यो देख्छौँ हामीले. त्यसैले यो सत्ता प्राप्ति र सञ्चालन फरक फरक चिज रहेछन्. यी कुराहरूमा पृथक पृथक क्षमता र कौशल मागिँदो रहेछ र त्यहाँ जो खरो उत्रन्छ नि. सो यो सत्ता प्राप्तिमा अब बिपी कोइराला गणेशमान सिंहहरू अगाडि आउनुभयो 46 साल 7 सालका क्रान्तिहरूमा. सत्ता सञ्चालनको विषयमा चाहिँ सूर्यप्रसाद उपाध्यायहरूको ठुलो भूमिका रहेछ भन्ने कुरा यी पुस्तकहरू पढेपछि छर्लङ्ग हुन्छ. र अब हामीले यो यसलाई रिब्यालेन्स गर्नु पर्यो. सत्ता प्राप्ति र सत्ता सञ्चालनको यो इस्युलाई रिब्यालेन्स गर्नु पर्यो. हालै अमित ढकालको एउटा लेखमा मैले सुरेन्द्र पाण्डेलाई कोट गराइरहेछन्, यसमा पनि उसले देख्ने हामी चाहिँ नारा जुलुस गर्ने सत्ताको प्रतिरोध गर्ने होइन चाहिँ यो बडो कष्टपूर्वक सङ्घर्ष गर्ने रिजिमका विरुद्ध त्यसमा एकदमै चाहिँ पोख्त भयो यो हाम्रा अहिलेको पुस्ताका नेताहरू. तर सत्ता सञ्चालन गर्ने कौशल र क्षमतामा चाहिँ हामी चुकेकै. सो यहाँनिर सूर्यप्रसाद उपाध्यायको स्मरण गरेर उहाँका गुणहरूको चाहिँ चर्चा र एनालिसिस विश्लेषण गर्नुपर्छ जस्तो मलाई लाग्छ. र यस मानेमा उहाँलाई एउटा एरेस्टो ब्युरोक्राट, अब यहाँ किताबमा मैले देखेँ इन्टेलेक्चुअल एरेस्टोक्राट इत्यादि भनेको पनि देखेँ, आर्म चेयर पोलिटिसियनका संज्ञाहरू पनि दिएका छन्, तर अन्तर्राष्ट्रिय परिप्रेक्ष्यमा उहाँलाई एउटा एरेस्टो ब्युरोक्राटको रूपमा हामीले बुझ्यौँ भने यो उहाँलाई डाग हामरसोल्ड 1961 उनको मृत्यु भयो र त्यो छानबिन समितिको अध्यक्ष चाहिँ हाम्रै ऋषिकेश शाह नेपाली नै हुनुहुन्थ्यो. यो प्रसङ्ग म अन्तिममा जोड्छु पनि. त्यो एरेस्टो ब्युरोक्राटको चाहिँ जुन परिचय उहाँले बनाउनु भयो त्यो असाध्यै महत्त्वपूर्ण छ. अब किन भन्दा हामीले यो रेजिम चेन्जलाई मात्रै चाहिँ धेरै ठुलो चाहिँ महत्त्व दिने गरेका छौँ, रेजिमको गभर्नेन्समा चाहिँ उहाँको भूमिका देख्नुपर्छ. र यो पृष्ठभूमिमा अब नेपाली कङ्ग्रेसको घोषणा पत्र लेख्ने, प्रस्तावहरूको ड्राफ्ट गर्ने, सूर्यप्रसाद उपाध्याय, बिपी कोइराला, सुवर्ण शमशेरहरू हरेक दिन बसेर एक्सर्साइज गर्ने, मलाई कुमार उपाध्यायले व्यक्तिगत एनेक्डोटहरू सुनाउनु भएको छ, उहाँ केटकेटी हुँदाखेरि हरेक दिन अफिस सकिएपछि बिपी कोइराला सूर्यप्रसाद कहाँ जाने होइन. अब बिपी वाज अ क्यारिस्मेटिक लिडर, पपुलर लिडर, मासमा जान सक्ने. सूर्यप्रसाद वाज नट लाइक द्याट. तर बिहाइन्ड द सिन्सका त्यो ग्रन्ट वर्क भन्छन् नि, गर्नुपर्ने त्यो मेहनत गरेर धेरै प्रस्तावहरू तयार गर्नु कुराहरूमा चाहिँ उहाँको भूमिका थियो. अर्को उहाँ काठमाडौँको रैथाने र आफै पनि राणा प्रशासनमा काम गरेर आएको र काठमाडौँ राम्ररी बुझेका हुनाले कानुन, सेना, प्रहरी र हाम्रो त्यति बेलाको सामाजिक संरचनामा राम्रो ज्ञान र दखल भएको हुनाले यो निटिग्रिटी हुन्छ नि, प्रशासनका निटिग्रिटीहरू नट बोल्टहरू चलाउनेमा हि वाज द म्यान. बिपी कोइराला त विराटनगरको मान्छे, लामो समय हिन्दुस्तानमा बस्नुभयो, धेरै उहाँलाई ज्ञान थिएन काठमाडौँको त्यति बेलाको एलिट त्यहाँको स्थायी सत्ताबारे. त्यो सब पर्दा पछाडि गभर्न गर्ने कौशल सूर्यप्रसाद उपाध्यायको देखिन्छ. यो मैले पढ्दाखेरि त्यो निकाले. मैले निजामती सेवामा यो तह मिलाउने कामहरू, यो ग्रेडेसन होइन, बेलायतको इन्फ्लुएन्स अलिअलि हिन्दुस्तानमा आयो, हिन्दुस्तानको हामीले सिक्यौँ, तर नेपालमा ठ्याक्कै इम्प्लिमेन्ट गर्नमा 13 सालमा टङ्कप्रसाद आचार्य र 15 सालपछि उहाँले नै इम्प्लिमेन्ट गराउनु नेपालको मोडर्न ब्युरोक्रेसीलाई सेट गर्ने कति महत्त्वपूर्ण छ. र उहाँले यो राणा प्रशासनमै काम गरेको हुनाले अब एउटा कसको एनेक्डोट मैले पढेँ, कुनै पनि नेपाली कर्मचारीको 3 पुस्तासम्म विवरण उहाँलाई थाहा हुने
So this is very important. Or co education policy, Nepal ko shiksha niti ko pioneering kaam wale garnu bhayeko raha cha. Ra yasko pachhadi Hindustan ma jun wale degree linu bhayo BT degree bhanne tesko bare ma charcha bhayo paye maile. I found it very interesting. Wale masters garnu bhayo political science ma bachelor's anya degree haru thiyo tara BT bhanne degree liyera tyo education ka prarambhik pahal haru tyeti bela Nepal ko literacy rate 1% bhanda kam thiyo. Haina tyo sangsangai aba khadya sammelan pachi 8 sal ma jaba mantri hunu bhayo waha खाद्य मंत्री हुनुभएको छ सो यो अन्तर्राष्ट्रिय खाद्य सम्मेलनमा राणा कालदेखि नै पनि चाहिँ संलग्न हैन अनि अब उहाँको हिन्दुस्तानसँगको सम्बन्धले सारा प्लेन किनिसक्यो प्लेन उड्ने अनुमति छैन यो आरएनएससी को परमिटहरु इन्डियासँग कुरा गरेर चाहिँ सबै सहज गर्दिनु भएको भन्ने एनेक्डोटहरु पनि असाध्यै इन्ट्रेस्टिङ छ यो म कहाँ लादैछु भने एउटा कुशल प्रशासकले सिस्टम बसाल्ने नीति कृतिमा काम गर्ने त्यो ग्रन्ट वर्कमा पछाडीबाट हैन एउटा मोबिलाइज गर्ने काम चाहिँ उहाँले नै गर्नु भएको रहेछ सुवर्ण शमशेर र उहाँहरू मास लिडर होइन त्यस्तो एकदम ओरेटोरी स्किल भएको डिपीको जस्तो करिश्मा मासमा जाने नभए पनि पर्दा पछाडिबाट सबै डिटेल्ड वर्क गर्ने चाहिँ उहाँहरू हुनुहुँदो रहेछ र यो भर्सटाइल पनि पछि अन्तमा अन्तमा गएर चाहिँ अब नेपालको चाहिँ डायबिटिज सोसाइटी अफ नेपालको प्रथम अध्यक्ष पनि उहाँ सो यो भर्सटिलिटी भन्छ नि होइन एउटा क्लासी जेन्टलम्यान त हुँदै हुनुहुन्थ्यो तर यो सबै यो परेको आफ्नो क्षमता उपयोग हुने क्षेत्रहरू सबैमा चाहिँ उहाँ संलग्न भएको चाहिँ हामी पाउँछौँ त्यसैले एउटा यो पर्दा पछाडिका ब्रेन ट्याक्टिसियन र यो यो मास लिडर र एबल एडमिनिस्ट्रेटरको डिस्टिङसनबाट यो दुईटा लेन्सबाट हामीले उहाँलाई हेऱ्यौँ भने बढी न्याय गर्न सक्छौँ र मैले अघि भनिहालेँ हाम्रो बायस समाजकै बायस पत्रकारिताको बायस के छ भन्दा त्यो क्रान्तिको नायक र त्यो अगाडिको फेसलाई हामी एकदमै पेडेस्टलमा पुर्याउँछौँ माथि तर त्यस पछाडिका साँच्चीकै हार्डवर्क गर्ने मान्छेहरू चाहिँ जहिले पनि ओझेलमा पर्ने र त्यसको कस्ट नेपाल राज्यले सो यो जब हामी उहाँको लेगेसीको रिअप्रेज गर्छौँ र यो सत्ता प्राप्ति र सत्ता सञ्चालनको रिब्यालेन्स हुन्छ यी भर्च्युजहरूको त्यसपछि सूर्यप्रसाद उपाध्यायप्रति बढी न्याय हुन्छ र हाम्रो पुस्ताले उहाँलाई बढी न्याय गर्नेछ किनकि हाम्रो फोकस रेजिम चेन्ज भन्दा पनि अब गुड गभर्नेन्सतिर हुनुपर्छ सत्ता सञ्चालनका मेकानिक्स सत्ता सञ्चालनबाट आउने डेलिभरीमा जब हाम्रो पुस्ता चाहिँ बढी फोकस्ड हुँदै जान्छ अब त्यति बेला उहाँको महत्त्व र उहाँले बसाल्नुभएका जग थितिहरूको चाहिँ थप चाहिँ एम्फसाइज एक्सेन्टुएसन भन्छौँ हामी त्यो हुन्छ जस्तो मलाई लाग्छ र यो मास लिडरसिप र एबल एडमिनिस्ट्रेसनको यो डिस्टिङसन चाहिँ कुनै विशेष कालखण्डमा एउटा इज मोर इम्पोर्टेन्ट देन दि अदर र अब यो रिब्यालेन्स र रिअप्रेजलतिर हामी जान्छौँ जस्तो मलाई लाग्छ यो मेरो नम्बर एक पोइन्ट अब नम्बर दुई उहाँ अपरिहार्य नेपाल द इन्डिस्पेन्सिबल पोलिटिसियन यो शीर्षकमा पनि मैले निकालेको निचोड चाहिँ के हो भन्दाखेरि हि वाज अ भेरी सोट आफ्टर अङ्ग्रेजीमा एउटा मिठो फ्रेज छ सोट आफ्टर पोलिटिसियन वा राजनीतिज्ञ होइन स्टेट्सम्यान यसको अब बिग फोरको चर्चा व्यापक भयो बिपी कोइराला एउटा फेस हुनुहुन्थ्यो क्रान्तिको नेपाली कङ्ग्रेसको पपुलर क्यारिस्मेटिक मास लिडर हुनुभयो ब्रेन चाहिँ सूर्यबाबुको भयो प्राणवायु नै सुवर्ण शमशेरको र यसको हार्ट यसको मुटु यो अडान लिन सक्ने होइन एउटा चाहिँ एउटा फिडेलिटी टु यर प्रिन्सिपल्सको हिसाबले गणेश भानसिंह सो यो बिग फोरले 7 सालदेखि 17 सालसम्मको यो 10 वर्षको पिरियडमा विविध उतार चढावका बिच एउटा ठुलो आन्दोलनलाई सेफ ल्यान्डिङ गराएर नेपाललाई नयाँ डाइरेक्सन दिएकै हो हालाकि उहाँहरू बिचको पनि यो वैमनस्य उहाँहरू बिचका उतार चढावहरू यो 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 रिलेसनसिप कम्प्लिकेटेड छ यो ब्ल्याक एन्ड व्हाइट रहेनछ भन्ने कुरा यो पढेपछि थाहा हुन्छ होइन अब यो यो चाहिँ अब अलिकति म इलाबोरेट गराउँला यसमा तपाईँहरूले हिजो पनि अहिले अघि पनि चर्चा गरिसक्नु भएको छ तर यो इन्डिस्पेन्सिबल पोलिटिसियन चाहिँ मैले राणाकालमा पनि पद्मशमशेरको प्रशासनमा उहाँ नै चाहिँ सहभागी नेपाली कङ्ग्रेसको अब फाउन्डिङ लिडर 7 सालदेखि 17 सालसम्मको अवधिमा हि वाज इन्भल्भ र पञ्चायतमा पनि होइन उहाँको एडभाइसहरू चाहिँ इट वाज सर्ट आफ्टर हि वाज हि रिमेन्ड हाइली इन्फ्लुएन्सियल अन्टिल हिज डेथ तर यसको यो इन्डिस्पेन्सिबिलिटीको सबभन्दा बलियो प्रमाण चाहिँ दुई दुई ठाउँबाट चुनाव हारिसकेपछि पनि बिपी कोइरालाकै रिक्वेस्टमा महासभामा ल्याएर चाहिँ गृहमन्त्री जब उहाँ भन्नुभयो त्यो चाहिँ आई थिङ्क द्याट्स द बिगेस्ट प्रुफ कि उहाँको इन्डिस्पेन्सिबिलिटी त्यसैले यो असाध्यै महत्त्वपूर्ण छ अब भनिया छ उहाँको भारतसँगको सम्बन्धले गर्दा हो इत्यादि
वा आफ्नै स्किल्स आफ्नै क्यारेक्टर को हिसाबले पनि हो तर यसमा चाहिँ अब अलिकति इम्पोर्टेन्ट हामीले उठाउनु पर्ने उहाँको अघि पनि चर्चा गरिसक्यो यो रफी अहमद किदवाईसँगको भएको सम्बन्ध उहाँ मार्फत नेहरू र इन्दिरा गान्धीसँग उहाँले बनेको सम्बन्ध यहाँ राम्रा अच्युत राज रेग्मीको मैले पीसमा देखेँ कि इन्दु तुम तो मिनिस्टर बन रहा है भनेर चाहिँ अब नेपालबाट फोन गरेर इन्दिरा गान्धी जस्तो मान्छेलाई होइन इन्दु तिमी त्यो पर्सनल एउटा फ्यामिली फ्रेन्ड र इन्दिरा गान्धीले जुन समवेदना चिठी पठाएकी छिन् सूर्यप्रसाद उपाध्याय विदेशी होइन यु वाज अ क्लोज फ्यामिली फ्रेन्ड अफ आवर्स भन्ने त्यो द्याट्स भेरी इन्ट्रेस्टिङ र यो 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 भारतको त्यति बेलाको अब स्थापित सत्ता इस्टाब्लिसमेन्टसँगको सम्बन्ध वाज भेरी इम्पोर्टेन्ट बिपी कोइरालाको पनि सम्बन्ध थियो तर उहाँको चाहिँ सत्ता इतर भनौँ न जेपी नारायण राममनोहर लोया सोसियलिस्टहरूसँग जो पछि इन्दिरा गान्धीसँग अब लडे जुधे जनता पार्टी नै खडा गरेर 77 होइन अर्को वैकल्पिक हो सो बिपी अफकोर्स हिन्यू नेहरू तर सूर्यप्रसाद जसको आत्मीय फ्यामिली फ्रेन्ड तहकै रिलेसनसिप वाज भेरी इम्पोर्टेन्ट फर अ स्मल कन्ट्री लाइक नेपाल होइन 1951 क्रान्ति गरेपछि चाहिँ अब हाम्रो क्याबिनेट मिटिङमै चाहिँ भारतीय राजदूत बस्ने त्यस्तो त्यस्तो सिचुएसनबाट बिस्तारै चाहिँ यसलाई विन गराएर हाम्रो चाहिँ सोभरेन्टी हाम्रो नेसनल इन्डिपेन्डेन्सलाई असर्ट गराउन पनि सूर्यप्रसाद उपाध्यायको भूमिका देखिन्छ 2019 त्यो मेलमिलापको कन्सेप्टबारे पनि त्यो बिउ रोपिदिएको उहाँले नै हो त्यो बौद्धिक सभामा पछि सुवर्ण शमशेरले पनि त्यसलाई अलिकति लानुभयो र 33 चाहिँ बिपी कोइराला स्वयंले त्यसलाई चाहिँ अगाडि बढाउनु भयो र यो बिपी कोइराला परिवार र सूर्यप्रसाद उपाध्यायकोमा अब अलिकति अफवाह अलिकति मिस इन्फर्मेसन भएको आत्मवृत्तान्तमै जसरी चित्रित गरियो यसबारेमा यथेष्ट टिप्पणी भइसकेको छ तर मलाई लाग्छ यो सबै पढ्नुभयो भने चाहिँ एउटा कम्प्लिकेटेड मच मोर नुआन्स्ड पिक्चर हामी पाउँछौँ कहीँ न कहीँ पियर जेलसी भाव हुनसक्छ होइन उनी पनि बौद्धिक मान्छे अब काठमाडौँको त्यो आफ्नो शक्ति सञ्चय गरेको आफै समृद्ध मान्छे इन्टेलेक्चुअल मान्छे त्यो कहीँ न कहीँ एउटा चाहिँ पियर जेलसी हुन सक्थ्यो र त्यो देखिन्छ र मलाई इन्ट्रेस्टिङ लाग्यो बिपी कोइराला भर्सेस सूर्यप्रसादको बारेमा धेरै चर्चा भयो तर बेनीबहादुर कार्कीको संस्मरणमा के लेखिएको छ भन्दा द पर्सन द्याट हि डिन्ट गेट अलोङ विथ मोस्ट वाज किसुनजी यो बडी इगो क्लास चाहिँ कृष्णप्रसाद भट्टराईसँगको थियो भन्ने कुरा चाहिँ त्यहाँ दुई तिनवटा पिसमा मैले पढेँ विच आई फाउन्ड भेरी इन्ट्रेस्टिङ सो यो खालि यो युनिडाइमेन्सनल कोइरालाहरूले थिचे कोइरालाहरूले चाहिँ उठ्न नदिया हुन् भन्ने भन्दा पनि इट वाज मच नुआन्स्ड देन द्याट अरूसँग पनि उहाँको सम्बन्ध कम्प्लिकेटेड रहेछ भन्ने कुरा यहाँ पढेर चाहिँ थाहा हुन्छ अब त्यही आत्मवृत्तान्तमा लेखिएका केही टिप्पणीहरू र उहाँ अब 17 कुछ एक पछिको काण्ड राजाले सत्ता हत्याइसकेपछि 9 नै छुट्नुभयो चाँडै छुट्नुभयो बिपी कोइराला रामनारायण मिश्रहरू अब गणेशमान सिंहहरू चाहिँ 8 वर्षसम्म हुनुभयो रामनारायण अलिकति अगाडि छुट्नुभयो क्यारे क्यान्सरमा र छुटेपछि सिधै सूर्यप्रसाद कहीँ जानुभएको रहेछ त्यो पनि मैले इन्ट्रेस्टिङ रोचक लाग्यो मलाई तर त्यो चाँडै छुट्नु भएकोले आशंका संशय र त्यही न्यारेटिभ एउटा सिम्पल न्यारेटिभमा टेकेर उहाँ भारतको मान्छे उहाँ दरबारको मान्छे कङ्ग्रेसलाई धोका दिनुभयो भनेर त्यसै ओझेलमा पारिनु भएको रहेछ अब अगेन अघि मैले बारम्बार रिअप्रेजल भन्ने शब्द मैले युज गरेँ नि त्यो बेला भएको छ अब त एभिडेन्स सर्लङ्ग भयो नि विथ हाइन्डसाइट अफ हिस्ट्री करिब 30-40 वर्षको चाहिँ इतिहास उहाँ बितिसकेपछि पनि अब आज 37 ऊ भयो अझ पञ्चायत सिद्धिएको 17 पछिको यत्रो हिस्टोरिकल एभिडेन्सहरूलाई अब हामीले तौलाउनु पर्छ र अहिलेका इतिहासकारहरू हाम्रा अलिकति लामो लामो लङ फर्म जर्नलिजममा अभ्यस्त हुने पत्रकारहरूले अब खतल्न थाल्नु पर्दछ र एभिडेन्स के हो त बिपी कोइरालाले कहाँ लेख्नुभयो लेख्नु भएन कसैले के भन्यो यो इनुएन्डो यो स्ल्यान्डर यस्ता कुरामा अब जाने होइन अब एभिडेन्स एनालाइज गर्नु पर्यो र मैले अब यसमा मेरो एकदम प्रारम्भिक पढाइ मात्रै हो एभिडेन्स हेर्दाखेरि त्यो देखिँदैन चाहेको भए पञ्चायत नै छिरेर प्रधानमन्त्री नै बन्न सक्नुहुन्थ्यो प्रधान न्यायाधीशको त उहाँलाई अफरै आएको र त्रिभुवन युनिभर्सिटीको भाइस चान्सलरको अफर पनि गरिँदाखेरि उहाँले कहिल्यै लाभको पद लिनुभएको देखिँदैन होइन दिस इज अ भेरी पावरफुल एभिडेन्स र 17-18 सारा नेताहरू जेलमा परेपछि यत्रो अब अर्जुन नरसिंह केसीले पछि भन्नु होला उहाँको त्यति बेलादेखिकै निकटमा रहेछ इभन शेरबहादुर देउवा दमननाथ ढुङ्गाना लगायत लोकराज बराले सबैको नाम आउँछ किताबमा त्यो 18-28 त्यो 10 वर्षको पिरियडमा एउटा विद्यार्थी आन्दोलन मार्फत नेपालबाट छिनिएको लोकतान्त्रिक व्यवस्थाको बिउ जोगाइराख्ने काम त सूर्यप्रसादले गर्नुभएको रहेछ बिपी त 25-26 छुट्नुभयो सिधै निर्वाचनमा जानुभयो किसुनजी अलि पछि छुट्नुभयो 28 भनेपछि अनि 27-28 किसुनजीको नेतृत्वमा नेभी सङ्घ लगायत अन्य विद्यार्थी आन्दोलनले अर्को उचाइ लिएको हामी पाउँछौँ तर वाट अबाउट द्याट होल डेकेड
18 साल देखि 27-28 साल सम्मको पिरियडमा चाहिँ त्यो लोकतान्त्रिक दीप लाई जोगाई राख्ने भूमिका अघि भनियो नि उहाँको आर्थिक सहयोग नलिएको कुनै पनि नेपाली कङ्ग्रेसको मान्छे छैन, बाँकी छैन त्यो पुस्ताको। आज त सूर्यबाबुलाई ठगे भन्दै हिँड्थ्यो अरे मान्छेहरू, होइन? त्यस्ता एनेक्डोटहरू पनि इट्स भेरी इम्पोर्टेन्ट, त्यो कन्टेक्स्टमा हामीले राख्नुपर्छ। त्यसैले बिपीकै आफ्नै रिलेसनसिप पनि असाध्यै कम्प्लिकेटेडमा छ, हाइज एन्ड लोज, त्यो जेलसी कहीँ, म्युचुअल एडमिरेसन, म्युचुअल फन्डनेस पनि छ। गिरिजाप्रसाद कोइरालासँग त झन् त्यो डिटेलमा, गिरिजाप्रसाद कोइराला सायद 17 सालको 3-3.5 वर्षपछि छुट्नुभयो उहाँ, अनि बिपीलाई छुटाउनको लागि उहाँहरूले गरेको सहकार्य, त्यहाँभित्रका कम्प्लिकेसन्सहरू, होइन, त्यो डाइनामिक्स पनि यसमा चाहिँ आउँछ। तर यो बिपीलाई छुटाउन गरेको पहल, गिरिजाप्रसादलाई गरेको असाध्यै नजिकबाट गरेको सहयोग, आफूले कहिले पनि लाभको पद नलिएको, होइन, प्रधानमन्त्रीदेखि प्रधान न्यायाधीशदेखि यो मैले कुरा गरेँ, र यो 10 वर्षको पिरियडमा चाहिँ उहाँले चाहिँ यो जोगाउनु भएको यो लेगसी, इट ह्याज टु बी नाउ रिअप्रेज्ड। खालि यो दरबारको मान्छे, भारतको मान्छे भनेर यसरी चाहिँ यो एउटा कालखण्डमा निश्चित उद्देश्यका लागि, तर यो हामीले चर्चा गर्ने पात्रहरू सब बितिसके, अब हिस्ट्री ह्याज टु बी मच मोर अब्जेक्टिभ, एन्ड यो उहाँको लेगसीलाई रिअप्रेज गर्नुपर्छ, र यो एभिडेन्सलाई तौलेर रिअप्रेज गर्दाखेरि उहाँप्रति गरिने न्याय चाहिँ बढ्छ जस्तो मलाई लाग्छ। र इट इज प्रोबेब्ली टाइम, यो इन्भेस्टिगेसन पछि एउटा राम्रो डिटेल्ड अब हिस्टोरिकल शोध पछि आई थिङ्क हि डिजर्भ्स टु बी रिस्टोर्ड इन द्याट प्यान्थियन अफ टप नेपाली कङ्ग्रेस लिडरसिप। त्यो 4-5 जनाको फोटोमा उहाँ पनि थपिनुपर्छ जस्तो मलाई लाग्छ, यो प्रारम्भिक अध्ययन को निचोड चाहिँ मेरो त्यो। अब अन्तमा तेस्रो मुद्दा चाहिँ मैले अघि उहाँलाई भने, एउटा स्कलर डिप्लोम्याट, एउटा व्यवहारिक रियल पोलिटिकको अभ्यासकर्ता र प्राज्ञिक कूटनीतिज्ञ, होइन? अघि मैले भने चाणक्य, माकियावेली, बिस्मार्क चाहिँ ऐतिहासिक पृष्ठभूमिमा बुझिन्छ, यो आइडियलिजम मात्र होइन कि रियल रियालिटीको आधारमा कूटनीति सञ्चालन गर्नुपर्छ भन्ने स्कुलबाट उहाँहरू दीक्षित। र यो ट्रुमनको बेलामा सोभियत कन्टेनमेन्टको स्ट्राटेजी लिएर आउने जर्ज क्यानन, पछि कोल्ड वारको उत्कर्षमा चाइना सोभियत युनियनसँगका नेगोसिएसनहरूमा चाहिँ अगाडि आएका हेनरी किसिन्जर, त्यही शैलीमा चाहिँ सूर्यप्रसाद उपाध्यायले पनि आफूलाई उभ्याउनु भएको म पाउँछु। र यसको एभिडेन्सको हिसाबले म 2 प्रसङ्ग यहाँ उल्लेख गर्न चाहन्छु। एउटा, अक्टोबर 5, 1959 संयुक्त राष्ट्र सङ्घको 14 महासभा 14th General Assembly डेलिगेसन लिड गर्नुभएको रहेछ सूर्यप्रसाद उपाध्यायले। मैले हिजो मात्रै आर्काइभ्समा गएर उहाँले बोल्नुभएको स्पिच मैले थुतेर हेरेँ, र त्यो असाध्यै इन्ट्रेस्टिङ छ, असाध्यै इन्ट्रेस्टिङ छ। उहाँको मात्रै इनपुट यसमा होइन, तर एज द हेड अफ डेलिगेसन आई थिङ्क हि ओन्स इट। र त्यति बेला हाम्रो संयोगले अब ऋषिकेश शाह पनि आफै काबिल मान्छे हुनुहुन्थ्यो, अब नेपालको हाम्रो कूटनीतिज्ञ, यी राष्ट्रसङ्घमा स्थायी प्रतिनिधि उहाँ हुनुहुन्थ्यो। सो मलाई लाग्छ ब्याक एन्ड फोर्थ सूर्यबाबु र ऋषिकेश शाहको, र सायद यदुनाथ खनालहरूको पनि इनपुट हुनसक्छ यसमा, सायद मदन भट्टराईले भन्न सक्नु होला त्यति बेलाका इनपुट्सहरू, उहाँको हिस्टोरिकल ज्ञान पनि धेरै नै इम्प्रेसिभ छ। तर मलाई इन्ट्रेस्टिङ लागेको यो अक्टोबर 5, 1959 न्युयोर्क जेनरल एसेम्ब्ली 14 महासभामा उहाँले बोल्नुभएका कुराहरूमा अहिले सरस्वती हेर्दाखेरि 3-4 कुरा उल्लेख छ, र यो स्कलर डिप्लोम्याटको प्रसङ्गसँग म जोड्दैछु। एउटा, राष्ट्रसङ्घको हामी मेम्बर भएको जम्मा 3 वर्ष भएको थियो, 56 हामी जोइन गऱ्यौँ, उहाँले बोल्दै हुनुहुन्छ 1959। सो यो युएन चार्टरप्रतिको अटुट आस्थाबाट रिएटेड गर्नुभएको छ। तर त्यति बेलै उहाँले यो अहिले भनिन्छ नि युएन भने यो गफ गर्ने थलो हो, यो टकिङ सप हो, यसले यसको दाँतै छैन, होइन, बिग पावर्सको अगाडि यो अडिन सक्दैन, यो चाहिँ खालि पायस रेजोल्युसनहरू, यो खालि राम्रो सुनिने प्रस्तावहरू पास गर्ने थलो मात्रै नहोस्, र कङ्क्रिट जहाँ जहाँ सङ्कटहरू छन्, र त्यति बेलाका सङ्कट भनेको सुएज कनालको सङ्कट, लाओसमा का प्रसङ्गहरू उहाँले लिएर आउनु भएको छ, र एन्टाइ कोलोनियलिजम बल्ल 50s, 60s, 70s, 80समा जुन डिकोलोनाइजेसनको मुभमेन्ट एसिया र अफ्रिकामा चलिरहेको थियो, त्यो नेसनलिजमको पक्षमा पनि उहाँले इस्युजहरू उठाउनु भएको छ। सो एउटा युएन चार्टरप्रतिको कुरा, पायस रेजोल्युसनको कुरा, यो एन्टाइ कोलोनियलिजमको कुरा, तर सबभन्दा उल्लेख्य नन अलाइनमेन्टको विषयमा उहाँले यति गहकिलो चाहिँ कुराहरू गर्नुभएको छ, त्यो मलाई एकदम इन्ट्रेस्टिङ। उहाँले भन्नुभएको छ कि यो
non-alignment, asamlagna hunu bhaneko neutral hunu hoina. Case by case, merit ka aadhar ma hami position linchhau, hami eda linchhau. Khali asamlagnata bhaneko yo matrai ho ki, a priori, tyo bisleshanai nagarikana, merit nakhelaikanai pahilai position line. Tapai Warsaw Pact wa NATO ma bhanu bhaneko tyo merit herrai parena ni. Mero samuhako, mero gutko, mero alliance-ko, mero gathbandhanko padan yo ho bhanera tyo नी जर्क हिसाबले पहिले नै पोजिसन लिने त्यस्तोमा हामी छैनौ त्यसैले नॉन अलाइनमेन्ट डज नॉट मीन वी आर न्यूट्रल वी आर ब्लाइंड टु द इश्यूज अफ द डे भन्ने कुरा असाध्यै महत्त्वपूर्ण छ त्यसपछि चीनको प्रसंगमा पनि मलाई गजब लाग्यो यो उहाँले चाहिँ त्यतिबेला अहिलेको जनवादी गणतन्त्र चीन राष्ट्रसंघको स्थायी सेक्युरिटी काउन्सिलमा मेम्बर थिएन ताइवानलाई नै राखिराखेका थियो यो पछि 1970s मा गएर सांघाई कम्युनिके हेनरी किसिन्जर रिचर्ड निक्सनहरूको संलग्नतामा माओ र चाउलाईसँग गरिएको नेगोसिएसन पछि 70s मा मात्र गएर यो टाटो पुगेका थियो तर 1959 मै उहाँले भन्नुभएको थियो कि यहाँ असली चीन रियल चाइनाको प्रतिनिधित्व हुनु पर्यो भन्ने चाहिँ अडान उहाँले राख्नु भएको छ र सँगसँगै तिब्बती प्रसङ्ग पनि छ त्यहाँ वी रिग्रेट द अनह्याप्पी इभेन्ट्स इन टिबेट which led the Dalai Lama to flee his own country bhaniyacha tyo shabda aba yesle kati kati mahatwa diera bisleshan garne bhanne kura ma kutitigya chai itihaskar harulai chhodaula tara nepal ko surya prasad le bolnu bhaeko tyo statement ma un general assembly ma Dalai Lama ko prasanga tibet ko prasanga chin ko prasanga ra to flee his own country bhanera chai lekhya raicha which is very interesting aaja tapai tyo bhanna saknuhuncha र 1955 को जुन बान्डुङ कन्फरेन्स छ यो नॉन अलाइनमेन्टको त्यसमा उल्लेख भए अनुसार सारा द्विपक्षीय विवादहरू डिस्प्युटहरू चाहिँ नेगोसिएसनको आधारमा गर्नुपर्छ बलको आधारमा होइन भनेर 1959 मा बोल्नु भएको छ एन्ड दिस इज थ्री इयर्स बिफोर इन्डिया एन्ड चाइना वेन्ट टु वार यो साह्रै महत्त्वपूर्ण छ र अब यो दोस्रो प्रसङ्ग र 1962 मा हाम्रोमा सत्ता पलट भएर नेताहरू जेलमा थुनिसकेपछि पञ्चायत आइसकेपछि डिसेम्बर 1962 मा डेभिड लो भन्ने मान्छे सिबिएस यहाँ अमेरिकाको चर्चित टेलिभिजन स्टेसनमा काठमाडौँ नै पुगेर अन्तर्वार्ता गराएर चाहिँ यसको ट्रान्सक्रिप्ट यसको निचोड हेर्ने मौका पाएँ त्यो असाध्यै इन्ट्रेस्टिङ छ त्यो पनि सो नन अलाइनमेन्टकै विषयमा पनि यो नन इन्डिया र चाइनाको द्वन्द्वपछि उहाँले यो नन अलाइनमेन्ट भन्ने त ननसेन्स रहेछ भनेर भन्नुभएको छ यो असम्भवता यो चाहिँ यो यसलाई आइडियलिजम एकदम आदर्शको कन्सेप्ट प्रिन्सिपलको उदाहरणमा हेर्ने होइन यसले एकदम अप्रोप्रिएट एकदम नोबल एकदम आदर्श चाहिँ प्रिन्सिपल होइन यो यो वेन यु पुट इट टु द टेस्ट अफ रियालिटी यथार्थ र वास्तविकताको कसीमा यो फेल खायो भनेर बडो कडासित चाहिँ त्यति बेलै यो नन अलाइन्ड कन्सेप्ट यो प्रिन्सिपललाई उहाँले चाहिँ धजी उडाउनु भएको रहेछ विच आई फाउन्ड इज अ मार्क अफ स्टेट्समेनसिप जे देख्यो त्यो बोल्ने त्यो रियल पोलिटिकको कन्सेप्टसँग प्रिन्सिपलसँग लगेर जोडेँ मैले त्यसरी हो होइन र उहाँले भन्नुभएको छ दोज हु saw wisdom and strength in non-cooperation during struggle for freedom found a natural corollary in non-alignment भनेर त्यो यो कसरी किन यस्तो यो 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 कन्सेप्टको यो प्रिन्सिपलको उठान कुन पृष्ठभूमिमा भयो भन्ने कुराको पनि उहाँमा त्यो ज्ञान देखिन्छ त्यसैले यो स्कलर डिप्लोमेट भनेर खालि ड्याङ्गा ड्याङ्गा बोलेर मात्र पुग्दैन यसको जेनेसिस कहाँ हो त्यो विचारको उब्जनी कहाँबाट भयो भन्ने कुराको त्यो त्यो जरा र त्यो ट्राजेक्टरी ट्रेस गर्न सक्ने एबिलिटी भएको मान्छे मात्रै स्कलर डिप्लोमेट हुन्छ त्यसलाई अभ्यासमा लान सक्ने मान्छे र त्यो स्कलरली त्यो जेनेसिस दुइटै विश्लेषण गर्न सक्ने भाव भएर मैले उहाँलाई त्यसरी भनेको र यो 1962 को इन्डिया चाइना वार पछि उहाँ चाइनाप्रति अलिक क्रिटिकल 3 वर्ष अगाडि त्यत्रो चाइनाको पक्षमा बोल्नु भएको देखिन्छ रियल चाइनाको खै यो फोरममा भनेर त्यत्रो आउनु भएको छ तर पछि चाहिँ यो रियल पोलिटिक कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट रूपमा चाहिँ आएको छ अर्को इम्पोर्टेन्ट पिस किपिङको मुद्दामा पनि उहाँले राम्रोसित उठान गर्नुभएको रहेछ युएन इमर्जेन्सी फोर्स जुन स्वेज सङ्कटको पृष्ठभूमिमा राष्ट्रसङ्घले एउटा प्रयोगमा लिएर आयो यो स्थायी हुनुपर्छ राष्ट्रसङ्घले एउटा सेना राख्नुपर्छ र नेपालले पनि हामीले योगदान दिन थालेका छौँ भनेर लेबनन युएन अब्जर्भेसन ग्रुप इन लेबननको पृष्ठभूमिमा त्यति बेलै अहिले आउँछ नि यो शान्ति सेना यता उधर कुराहरू त्यति बेलै चाहिँ हामी यसमा सहभागी हुन चाहन्छौँ राष्ट्रसङ्घले सेना राख्नुपर्छ